नमस्कार, यो कार्यक्रमको नाम रूपान्तरण हो, माउन्टेन टेलिभिजन। आज चाहिँ हामी विशेष ठाउँमा आएका छौँ र विशेष पाहुनासँग पनि छौँ। त्यहाँ जानुभन्दा अगाडि म कार्यक्रमको बारेमा दुई शब्द मात्रै भन्छु, किनभने आज विशेष पाहुना भएको हुनाले उहाँबाट नै धेरै कुरा सुनौँ, श्रोताहरूलाई सुनाउँ भन्ने अभिप्राय हो। यो कार्यक्रम नाम रूपान्तरण भएको हुनाले मेरो व्यक्तिगत चिन्ता चाहिँ के हो भने, हाम्रो खालि नेपालको मात्रै कुरा होइन, साउथ एसियाकै जो जीवन प्रणाली छ, त्यो जीवन प्रणाली किन अरूको जस्तो रफ्तारमा रूपान्तरणमा जान सकिएन, जसले गर्दा शिक्षा सहज होस्, स्वास्थ्य सहज होस् र जीवन पद्धति सहज होस्, योग्यताक्रम हावी होस्, मानिसमा निराशा नहोस्, देश छोड्नु नपरोस्, यही देश पुर्खाले हाम्रो लागि कल्पना गरे, आजको पिँढीको सबैभन्दा ठुलो आकाङ्क्षा भनेको यो देश छोड्ने भइरहेछ। पुर्खाले यो देश बनाउने, हामीले यो देश छोड्ने, यो विरोधाभास किन भइराखेको छ र यसमा विधागत पक्षलाई पनि मैले जोड्ने कोसिस गरेको छु। युवाको कुरा भयो, अर्थशास्त्रीको कुरा भयो, मानवशास्त्रीको कुरा भयो, समाजशास्त्रीको कुरा भयो, त्यसमा मैले धर्मको के स्थान हुन्छ भनेर धार्मिक जीवनमा लामो समयदेखि साधनारत रहनुभएका अत्यन्त विलक्षण तपस्वी, आज बिहान मैले स्वामीजीको एउटा पुस्तक सन्त दर्शन पनि हेरेको थिएँ, त्यसमा मैले प्रदीप गिरीको भूमिका पनि पढेँ, उहाँले लेख्नुभएको भूमिका, कृष्णप्रसाद भट्टराईको अङ्ग्रेजीमा लेखिएको भूमिका पनि पढेँ। पछिल्लो पटक स्वामीजीकै हातबाट मैले एउटा पछिल्लो पुस्तक पाएको थिएँ, मिस्ट्री एन्ड मिराकल, त्यो किताबमा पनि मैले अलिकति समय खर्च गरेँ। त्यो सब गर्दाखेरि र अरू पनि स्वामीजीका अधिकांश पुस्तकहरू मैले, खास गरी बिरामी अवस्थामा, मेरो यो थाइराइड क्यान्सर हो, मेरो चाहिँ म आफै क्यान्सर पीडित पनि हुँ, राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा मैले यसको अपरेसन गरेका थिएँ, त्यो बेला त्यो किताब म बोकेर गएको थिएँ र अन्य विदेशी भ्रमणहरूमा पनि म स्वामीजीका प्रायः किताबहरू चाहिँ बोकेर गइरहेपछि, किन स्वामीजीलाई नै प्रत्यक्ष मेरा दर्शकहरूबाट साक्षात नगरौँ भन्ने मेरो लामो समयदेखिको धोको थियो। तर मलाई स्वामीजी भए ठाउँमा आइपुग्नै वास्तवमा समय लाग्यो। आज मलाई अत्यन्त प्रसन्नता भएको छ, स्वामीजीको परिचय गराइरहनुपर्छ भने जस्तो पनि मलाई लाग्दैन, तैपनि औपचारिकता लागि सर्वप्रथम म स्वामी आनन्द अरुणजीलाई, जसले चाहिँ यो ओसो तपोवन चलाएर यो ठाउँलाई नै धन्य गराइदिनु भएको, मलाई आश्चर्य पनि लाग्यो। गौतम बुद्धकै सम्झना आयो वास्तवमा मलाई यहाँ आउँदा, त्यस्ता महान तपस्वी व्यक्तिसँग आज मैले आफ्ना माउन्टेन टेलिभिजनका दर्शकहरू सामु साक्षात् गराउन पाउँदा प्रसन्नता भएको छ। सर्वप्रथम म स्वामीजीलाई यो कार्यक्रममा अभिवादन गर्न चाहन्छु, प्रत्यक्ष साक्षात् गराउन चाहन्छु र मेरो प्रश्न कसरी, केही सामान्य प्रश्नहरूबाट म आजको विषयलाई अगाडि बढाउन चाहन्छु। स्वामीजी, जुन क्षेत्रमा यहाँ हुनुहुन्छ, मलाई एकदमै संक्षिप्तमा भनिदिनु, के अभिप्रायले हजुर यो जीवनको कष्टसाध्य यात्रामा, किनभने आफै एउटा सफल इन्जिनियर हुनुहुन्छ, त्यत्रो ठुलो डिग्री भएको मान्छे पैसा कमाउन लाग्नुपर्ने, इन्जिनियरलाई त फेरि पैसा फालाफाल पनि छ, यो कष्टसाध्य विधा चाहिँ स्वामीजीले किन रोज्नु भएको थियो, यहाँबाट विषयलाई अगाडि बढाउन। डाक्टर साहब, पहिले त तपाईँले धेरै धेरै धन्यवाद, मलाई यो मौका दिइराख्नु भएको छ। तपाईँका इन्टरभ्यूहरू, तपाईँको प्रोग्रामहरू वर्षौँदेखि म बडो चाखसँग देख्दै आइरहेको छु र नेपालका धेरै फ्यानहरू, तपाईँका फ्यानहरूमध्ये एक मलाई पनि गर्नुहोस् म पनि तपाईँको फ्यान छु। यो जो हजुरले भन्नुभयो नि दुःखको किन रोज्नुभयो, यो मेरो लागि दुःखको होइन, महासुखको बाटो हो डाक्टर साहब। यति सुखी छु म र यति आनन्दित छु अध्यात्ममा लागेर, र केही मित्रहरूलाई अध्यात्मको बाटोमा दोहोऱ्याउन मौका पाएकोमा, होइन, यो मलाई कुनै ठुलै पद दिइदिएको भए, नेपालको सबभन्दा ठुलै पद दिइदिएको भए या विश्वकै सब धनाढ्य व्यक्ति बनाइदिए पनि म यति आनन्दित हुन सक्दिनँ जति यो वनमा ध्यान गरेर र तपाईँहरू जस्ता सहृदय मित्रहरूसँग संवाद गरेर जति म आनन्दित छु। म एकदम भन्न सक्छु, यो संसारका सुखी मान्छे यो संसारमा लिमिटेड छन्, सुविधा सम्पन्न मान्छे धेरै छन्, होइन, धनी मान्छे धेरै छन्, प्रसिद्ध मान्छे धेरै छन्,
त मैले देखेको संसारमा आनन्दित मान्छे धेरै कम छन्। त्यो यो संसारमा जो थोरै आनन्दित मान्छे छन् यहाँ आएर मैले पनि त्यही बिचमा आफूलाई पाउँछु, ह्याप्पिएस्ट एमङ दि ह्याप्पिएस्ट पिपुल अफ दि वर्ल्ड। अच्छा, यसमा दुईवटा कुरा स्वामीजीले मुख्यतः भन्नुभयो, एउटा आध्यात्म भन्नुभयो, एउटा सुखी भन्नुभयो। यो आध्यात्म भनेको चाहिँ के हो? आध्यात्म अब यसको धर्म विभिन्न धर्महरू छन् होइन, त सबै धर्मको मर्म के छ होइन? एक प्रकारले देखिभएको छ भने धर्महरूमा विवाद पनि छ र धर्मले गर्दाखेरि युद्ध पनि भइराखेको छ। जुन धर्म बनाएको थियो मनुष्यको प्रेम र कल्याणको लागि त्यही आज युद्धको कारक बनिराखेको छ होइन। त त्यो धर्मको मर्म जो हो त्यो अध्यात्म हो होइन। त्यो के हो भने आफू पनि सुखी हुने होइन, अरूलाई पनि सुखी बनाउने होइन। पाप परोपकाराय पुण्याय पापाय परपीडनम, अरूलाई दुखी दिनु पाप हो र अरूलाई सहयोग गर्न पाउनु सुख हो। यो मूलत सबै धर्म डाक्टर साहबले हेरिबस्यो भने सबै धर्म करुणा प्रेम च्यारिटी सहयोगको कुरा गर्छ। मर्म सबै धर्मको एउटै हो। यसको जुन प्रारूप भयो रिचुअल्स भयो त्यसमा यत्रो विवाद छ, त्यसलाई यदि धर्मको रिचुअल्सलाई विवादलाई हटाइदिनु हो र धर्मको जडोमा जानु हो भने जुन चिज छ त्यसैको नाम अध्यात्म भनेपछि यो धर्मकै नाममा यति बढी विवाद र द्वन्द्व चाहिँ किन फेरि? किनभने मान्छे अहङ्कारी छन् होइन, र उनीहरूलाई लड्नलाई केही न केही बहाना चाहिन्छ। मान्छे क्रोधी छन्, अहङ्कारी छन् र दुखी छन्। मैले डाक्टर साहब ओशोको कार्यको प्रचारको लागि मैले 20 देशमा घुम्ने मौका पाएँ होइन, र त्यहाँ शिविरहरू गरेँ, आश्रम सानो सानो ध्यान केन्द्रहरू पनि स्थापना गरेका छु। मैले मलाई के लाग्थ्यो नेपालमा हामी दुखी छौँ होइन, अमेरिकामा त मान्छे सुखी होला, जर्मनीमा स्विट्जरल्यान्डमा त बडो सुखी होला यस्तो लाग्थ्यो। त त्यहाँ गएर मैले के देखेँ भने रिलेटिभली जहाँसम्म सुखको कुरा छ नेपालमा हामी सुखी छौँ, विदेशका मान्छे सुविधा सम्पन्न धनी छन्, तर बडो मानसिक विषादमा मैले देखेँ, चारैतिर मानसिक विषाद छ। त्यहाँ युद्धको कुन कारण बताउनु भयो, त्यो कारण के हो भने दुखी मान्छेले अरूलाई पनि दुःख दिन्छ, आनन्दित मान्छेले मात्र अरूलाई आनन्द दिन सक्छ होइन। र धर्मले यति युद्ध किन गराइराखेको छ भने धर्मगुरुहरूले एउटा कुरा भन्नुभएर जानुभयो तर फलोवरहरूले त्यसको उल्टो कुरा फलो गरिराखेको छ। त्यो कुनै पनि धर्मगुरुले युद्ध गर्न भन्नु भएन नि है। बरु जिससले त के भन्नुभयो, तिम्रो गालामा एक चड्कन कसरी हान्यो भने अर्को गाला दिनु। तर किन यत्रो युद्ध अहिले भइरहेछ, क्रिस्चियनिटी इस्लाम है यहुदी धर्म एकदमै मिल्दोजुल्दो भाषा संस्कृति बानी बेहोरा सबै एक भएका देशहरू जस्तो इन्डिया र पाकिस्तान होइन, एउटै भाषा छ, एउटै भेष छ, एउटै कल्चरबाट हुर्किएका छन्, त पनि युद्ध के को छ? इस्लाम र हिन्दू धर्म। जुन इस्लाम र हिन्दू धर्म भाइ भाइलाई जोड्नलाई बनाएको थियो त्यो भाइ भाइलाई तोड्नमा उपयोग भइरहेछ। यो बडो विडम्बना हो, बडो दुःखको कुरा हो। यो यसैको लागि म आफूलाई धार्मिक भन्दिनँ, आध्यात्मिक भन्छु, स्पिरिचुअल भन्छु। अझै यो धार्मिकता र धर्मन्धताको यो द्वन्द्व हो कि मान्छेको अहङ्कारको उपज हो? जडमा त मान्छेको अहङ्कार हो, जडमा चाहिँ मान्छेको इगो हो, मेरो भनेपछि सर्वश्रेष्ठ, चाहे मेरो धर्म होस्, चाहे मेरो राष्ट्र होस् होइन, चाहे मेरो भाषा होस्, चाहे मेरो जाति होस्, म जो साथ जोड्न साथ त्यो सबभन्दा राम्रो हुनुपर्छ, सबभन्दा समाधित हुनुपर्छ। यो मेरो म नै सबभन्दा संसारमा दुःखको जडमा जुन छ त्यो मनुष्यको इगो, मेरो म। जस्तो यो ईश्वर जसलाई भन्छौँ नि हामी स्वामीजी, यो ईश्वर हाम्रो कल्पना हो कि हामी ईश्वरको कल्पना हौँ?
अहिले जबसम्म हामीलाई ईश्वर साक्षात्कार हुँदैन तबसम्म त यो कल्पना मात्रै हो, न कसैले देखेको छ, न हामीले बोलाएको होला उताबाट केही जवाब आउँछ, बच्चादेखि नै प्रार्थना गर्दै आइरहेको छु होइन, अहिलेसम्म त कुनै आन्सर आएको छैन होइन। त्यस कारणले जबसम्म यो हाम्रो रियलाइजेसन हुँदैन तबसम्म यसलाई कल्पनै मानौँ म भन्छु होइन। तर गुरु छन् होइन, एक दिन बुद्ध पनि गुरु हुनुहुन्थ्यो, उसो हुनुहुन्छ, जिसस पनि एक दिन गुरु हुनुहुन्थ्यो, उहाँहरू चाहिँ यथार्थ हो, उहाँहरू चाहिँ सत्य हो। आज पनि उहाँहरूलाई जब हामी प्रार्थना गर्छौँ, पुकार गर्छौँ, मनमा शान्ति आउँछ। र जस्तो मेरो गुरु ओसो हुनुहुन्थ्यो, त्यो मेरो लागि कहिले मर्दै मर्नुहुन्न, म मेरो लागि ईश्वर भनेको मेरो गुरु नै मैले देखिराखेको छु, किनभने उहाँ रेस्पोन्स गर्नुहुन्छ मेरो प्रार्थनाको, मेरो पीडाको उपचार गर्नुहुन्छ। अब अरू जुन बच्चादेखि हामीलाई सिकाइयो होइन ईश्वरहरू, उहाँहरूलाई स्कुलदेखि नै म धेरै कराएँ, प्रार्थना गरेँ विद्यार्थी हुँदाखेरि जाँचको समयमा पछि गएपछि अरू व्यवहारमा आएपछि पनि मलाई सफलता होस्, मलाई यस्तो होस् उस्तो होस्, मैले आजसम्म उताबाट आन्सर पाएको छैन, माथिबाट केही आन्सर पाएको छैन। मेरो एकहोरो भक्ति मात्रै छ, एकहोरो चाहिँ संवाद भइराखेको छ एक साइडबाट मात्रै, मैले माथिबाट कुनै उत्तर अहिलेसम्म पाएको छैन। उसबाट पाएको छु, बुद्धबाट पाएको छु, यहाँ शिवप्रियबाट पाएको छु, यिनीहरूलाई जब म पुकार गर्छु मलाई त्यसको आन्सर आउँछ। मेरो लागि यिनीहरू नै ईश्वरीय व्यक्तित्व हुन् र भोलि गएर यो बुद्ध कसरी ईश्वर भयो, आज नै ईश्वर भयो, एक दिन त गुरु हुनुहुन्थ्यो, एक दिन त हामी तपाईँ जस्तै शरीरमा हुनुहुन्थ्यो होइन, एक दिन त उहाँले पनि दुःख भोगेर साधना गएर भन्नुभयो। त्यहाँले बुद्धलाई ईश्वर मान्न मलाई सजिलो छ, जब कि उहाँले ईश्वरको विरोध गर्नुभएको छ, र मेरो लागि बुद्ध ईश्वर हुनुहुन्छ, ओसो ईश्वर हुनुहुन्छ, यो गुरुहरू जुन हुन्छ मेरो लागि ईश्वर हुनुहुन्छ। अर्को जुन सातो लोकमा बस्ने जुन ईश्वरको परिकल्पना छ त्यो मेरो लागि सपना मात्रै हो, मैले उताबाट अहिलेसम्म कुनै चाहिँ उत्तर पाएको छैन, के देखिहाल्छ छैन। जस्तो ओसोको र बुद्धको पनि प्रसङ्ग आयो, अब ओसो त हाम्रै जीवनको महान पात्र हो, बुद्ध पुरानो भए पनि ओसो त यस युगको नै महान व्यक्तित्वमा मान्छन् सबैले। उहाँहरूलाई समेत भगवान् भनेर परिकल्पना गर्न चाहने चाहिँ यो कहाँबाट आउँछ, यो किन यस्तो हुन्छ? यो ठिक हो डाक्टर साहब, ठिक हो, किनभने अब बुद्धलाई भगवान् भन्दा तल भन्दाखेरि सुहाउँदैन, सुहाउँदैन उहाँको जुन करुणा छ, उहाँको जुन 2600 वर्ष भइसक्यो, अहिले पनि उहाँ सन्देशमा, उहाँको टिचिङमा जुन प्राण छ, जति पीडा छ मनुष्यताको लागि होइन, त्यो सब हेर्दाखेरि उहाँले भगवान्भन्दा कम भन्दाखेरि उहाँको अवमूल्यन हुन्छ। उहाँ भगवानै हो, बुद्ध भगवानै हो, बुद्ध मात्रै होइन, अहिले केही यही गएको शताब्दीमा हुनुभएको थियो रामकृष्ण देव, उहाँले मान्छेले बङ्गाली सबले भगवान् भन्छ होइन। दक्षिण भारतमा हुनुभएको थियो रमन महर्षि, उहाँलाई पनि भगवान् रमन महर्षि भन्छ, त्यसमा मलाई कुनै आपत्ति छ, एकदम ठिक हो, दे आर भगवान्। यही पछि गएर ओसोलाई पनि सबैले, अहिले हामीले त भगवान् मानिराखेका छौँ, केही वर्षपछि जस्तो रमन महर्षिको टाइममा त रमन महर्षिलाई मान्छेले चिनेन, अहिले भगवान् भनिराखेका छन्। रामकृष्ण जब हुनुहुन्थ्यो तब त उहाँलाई मान्छेले पागल भन्थ्यो, अहिले पुरा भारतले उहाँलाई भगवान् भनिरहेछ। त्यस्तै ओसो पनि भविष्यका भगवान् हुनुहुन्छ। अच्छा, यो म अलिकति बाङ्मयपट्टि आउँछु। यो वेदबाट हामीले बाङ्मयको कुरा गर्दाखेरि वेद भो, पुराण भनौँ, अरू त्यसका शाखा प्रशाखाहरू भनौँ र मनुस्मृतिसम्म आउँ, यिनलाई चाहिँ स्वामीजीले जोड्नु पर्यो र यहाँका प्राप्तिहरूलाई, पहिलो त यो अपौरुषीय भन्ने नै जुन एउटा बिम्ब छ त्योमा नै स्वामीजीलाई के लाग्छ, र जुन विभेद यसलाई टेकेर गरियो भन्ने कुरा भयो नि त, महाभारत भने पनि, रामायण भने पनि, रामचरित भने पनि, सीताले पाएको पीडा भने पनि, स्वामीजीले नै भयङ्करै लेख्नु भएको छ गौतम बुद्ध कि अर्धाङ्गिनीको बारेमा,
यशोधराको बारेमा सबैभन्दा मलाई स्वामीको साहित्यले तानेको चाहिँ त्यो थियो, किनभने यशोधराको जुन जीवनगाथा त्यहाँ छ, जति तकलिफ पीडा यशोधराले उठाउनु परेको छ त्यो न्याय त समाजले गरिरहेको छैन, तर सीताले पनि जो पीडा पाइरहेछ त्यसको पनि काहीँ न काहीँ तादात्म्य। मैले सीताको बारेमा अहिले एपिपी न्युजले दिल्लीमा मेरो इन्टरभ्यू लियो होइन, अयोध्याबाट म आएको थिएँ रामको जहाँ, अनि एपिपी न्युजले तिनवटा मेरो इन्टरभ्यू ल्याएको छ यही विषयमा। मैले भने सीताप्रति चाहिँ ठुलो अन्याय, सीता जीवित हुँदाखेरि पनि उहाँप्रति ठुलो अन्याय भयो, र आज अयोध्यामा पनि हेर्नुहोस् रामको मूर्ति बन्यो त्यहाँ सीताको केही नाम छैन, र त्यति त्यो हामीले त्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने हामीले बालरामको बनाएछौँ, बालरामको विवाह भएको थिएन, सीता किन ल्याउने त्यो बुझेँ मैले, तर त्यहाँ सातवटा अरू मन्दिर बन्दैछ, त्यही मन्दिरमा बनिने त्यो मास्टर प्लानमा चाहिँ बनिराखेको छ, त्यसमा चाहिँ दशरथ हुनुहुन्छ है, त्यसमा चाहिँ लक्ष्मण हुनुहुन्छ, त्यसमा चाहिँ वाल्मीकि हुनुहुन्छ को मन्दिर बन्दैछ, त्यो साथमा पनि सीताको कुनै नाम छैन। मलाई बडो चोट लाग्यो, मैले त्यही दिल्लीमा खुब त्यहाँ अयोध्या पनि कराएँ, यो तपाईँहरूले भन्दाखेरि सीताराम भन्ने होइन, र सीताले टोटली बिर्सिदिने। जब जन्म भयो मैले भने यो नेपालकी केटीले यति दुःख पाई होइन, बिहा हुन साथै वनवास बस्नु पऱ्यो 14 वर्ष होइन, रे राजकुमारी राजाको श्रीमती त्यसले चाहिँ जङ्गलमा बस्नुपर्दा हामी जङ्गलमा बसिराखेका छौँ, आउँदाखेरि यहाँ जुन दुःख भोगेका छौँ जङ्गलमा, त्यो फिल्ममा पो देखाइन्छ जङ्गलमा फुल खिलिया छ र मृगहरू दौडिरहेका छ, जङ्गलमा त सर्प हुन्छ लामखुट्टे हुन्छ जनावर हुन्छ, 14 वर्षको वनवास भोगी उसले, र त्यहाँ पनि वनवास भोगेर पनि उसपति न्याय उसलाई जब रावणले हरेर लग्यो कत्रो बेइज्जती भयो, उसको सतीत्वमा थिए नि खतरा भयो, र त्यहाँबाट फर्केपछि फेरि उसको सतीत्वमाथि शङ्का गरियो, उसलाई चाहिँ अग्नि परीक्षा दिनु पऱ्यो होइन, अग्नि परीक्षा दिइसकेपछि पनि गर्भवती स्त्रीलाई फेरि वनवास पठाउनु पऱ्यो, फेरि नेपालकी छोरी आएर नेपालमै आएर शरीर छोडी त्यहाँ वाल्मीकि नगरमा नेपालमै पर्छ, त्यहाँ पातालमा गई आएको पनि धरतीबाट थियो धरतीमा गई। एपिपी न्युज मेरो सुन्नु होला, मेरो बडो मार्मिक इन्टरभ्यू मैले दिएको छु, यो नेपालकी छोरी सीताप्रति त बडो ठुलो अन्याय भएछ, अयोध्यामा उसको एउटा मूर्ति तपाईँहरूले बनाउनै पर्छ भन्दाखेरि सीताराम भन्ने र सीतालाई लक्ष्मणलाई हनुमानको सबैको मन्दिर बन्दैछ, सीताको नामो निशान छैन। मेरो तिनवटा एपिपी न्युजमा मेरो इन्टरभ्यू छ, म हजुरलाई लिङ्क पठाइदिनु दिन्छु हेर्नु होला। त्यो सुनेर मैले त्यहाँ धेरै कराएँ र जहाँ जनकपुरको विकास पनि हुनुपर्छ, आज अयोध्या इन्टरनेसनल डेस्टिनेसन बनिसक्यो, रक्षा मलाई देखेर आश्चर्य लाग्यो, लगभग 2 लाख भिजिटर्स एभ्री डे अयोध्यामा बाहिरबाट आइरहेछ, 2 लाख एभ्री डे, त्यसले गर्दाखेरि अयोध्याका सारा होटल प्याक छन्। तपाईँ अयोध्यामा राम्रो होटलमा बस्न चाहनुहुन्छ भने 1 महिना 2 महिना पछिको डेट मात्रै पाउन सक्नुहुन्छ, अल होटल्स आर प्याक्ड होइन, विदेशबाट पनि जुन हिन्दूहरू हुनुहुन्छ एनआरएन र नन रेजिडेन्ट इन्डियनहरू हुनुहुन्छ उहाँहरू यति ठुलो सङ्ख्यामा आइराख्नु भएको छ अयोध्या नगरीको। म पहिला पनि गएको थिएँ, कायाकल्प भयो, मैले भने ल अब रामको जन्मस्थलको यस्तो भयो, सीताको जन्मस्थल यति नेग्लेक्टेड छोड्ने, 3-4 मैले प्रस्ताव राखेका थिएँ डाक्टर साहबले भन्दाखेरि मलाई बडा खुसी लागेछ, इन्डिया गभर्मेन्टले मेरो 3-4 प्रस्तावमाथि बडो पोजिटिभली हेरिराखेको छ र गऱ्यो, केही काम गऱ्यो। एउटा मैले के भनेको थिएँ भने अयोध्या र जनकपुरको दूरी जुन छ, जो एयर डिस्टेन्स जुन छ 450 किलोमिटर मात्रै छ, 2 ठाउँमा एयरपोर्ट छ, अयोध्यामा इन्टरनेसनल एयरपोर्ट बनिसक्यो तुरन्तै होइन, जनकपुरमा पनि एयरपोर्ट छ, प्लेन चलायो भने आधा यो 45-40 मिनटको यात्रा हुन्छ, त्यहाँ आउने 2 लाख जुन मान्छे प्रत्येक दिन आइराखेका छ रामजीको दर्शन गर्ने, त्यसले त्यसमध्ये 10% मात्रै पनि सीताको दर्शन गर्न आइदियो भने हामी कहाँ 20,000 टुरिस्ट जनकपुरमा डेली आउँछ, जनकपुरले धान्नै सक्दैन, 20,000 टुरिस्टलाई राख्ने जनकपुरले इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ, जनकपुरको यति विकास हुन्छ, डाइरेक्ट ट्रेन
अहिले इन्डियामा वन्दे मातरम भन्ने ट्रेन चलिराखेको छ 200 किलोमिटरको स्पिडमा, होइन फास्ट ट्रेन। अब त्यो फास्ट ट्रेन अगर जनकपुर र अयोध्याको बिचमा जोड्यो भने केही घन्टामा मान्छे आइपुग्छ, होइन ट्रेन त्यो 250-200 किलोमिटरका ट्रेनमा हिँड्नेमा त्यो ल्यान्ड डिस्टेन्स चाहिँ 500 किलोमिटर छ। 500 किलोमिटर त केही घन्टामा आइपुग्छ। त्यहाँ आएका मान्छे यहाँ आउन सकुन्, यहाँका मान्छे त्यहाँ जान सकुन्, त्यस कारण जनकपुर र अयोध्यालाई जोड्नु पऱ्यो भनेर मैले बहुत जोडले कराएको थिएँ। मेरो पुकार सुनेर त्यहाँका सांसदहरूले पार्लियामेन्टमा पनि, इन्डियन पार्लियामेन्टमा क्वेसन उठाए यो, र अहिले तपाईँले जानेर खुसी लाग्ला कि जनकपुर र अयोध्याको एयर लिङ्क एप्रुभ भयो। प्लेन, डाइरेक्ट प्लेन उड्नेवाला छ, यही 1-2 महिनाभित्रै एप्रुभ भयो त्यो, इन्डिया गभर्मेन्टले एप्रुभ गर्यो सबै। र जनकपुरदेखि अयोध्याको डिस्टेन्स 40 मिनटको हुन्छ, टुरिस्ट आउनु चाह्यो भने आरामसँग आउन सक्छ। ट्रेन पनि के भयो भने जो वन्दे मातरम ट्रेनको मैले, म मात्रै हुँ त्यो आवाज उठाउने मान्छे, होइन त्यो आवाज उठाएको थिएँ। अहिले त्यो वन्दे मातरम ट्रेन फास्टेस्ट ट्रेन कहाँसम्म आउने भयो भने जयनगरसम्म आउने भयो। जयनगर नेपालको बोर्डर, जनकपुर र जयनगर बिच 18 माइलको डिफ्रेन्स छ, त्यहाँसम्म फास्टेस्ट ट्रेन आउने यो नोभेम्बरदेखि आउँछ। त्यो अक्टोबरैदेखि ज्यादा होला, विवाह पञ्चमीदेखि आउला जस्तो छ, त्यहाँसम्म आउने भयो। त्यसलाई जोड्नलाई नेपाल गभर्मेन्टको पर्मिसन चाहियो। नेपालमा 18 किलोमिटर नेपाल पर्छ, 18 माइल नेपाल गभर्मेन्टले दियो भने द्याट ट्रेन विल रिच टु दि जनकपुर, होइन। अहिले त्यसलाई दिल्ली दुईवटा भइरहेको छ, एउटा दिल्ली टु जयनगर भने नेपालीहरूलाई दिल्ली जानलाई अब केही 100 रुपियाँमा 6 घन्टामा दिल्ली पुग्न सकिन्छ। त्यो फास्ट ट्रेन हो, एकदम फास्टेस्ट ट्रेन हो, होइन, 6-7 घन्टामा दिल्ली पुगिसकिन्छ नेपालको बोर्डरबाट, जयनगरबाट। त्यही जनकपुर ल्याइदियो भने आधा घन्टा अरू लाग्ला, यो 15 मिनट अरू लाग्ला। त्यो मैले यो पुकार गरेको एपिपी न्युजमा इन्टरभ्यू तपाईँलाई लिङ्क पठाउँछु, यसको केही सुनवाई भएछ। एयर लिङ्क चालु हो, उनीहरूले रियलाइज गरे हामीले गल्ती गरे, मास्टर प्लानमा सीता छुटेछ, हामी यसमा सुधार गर्छौँ। अच्छा, यो एउटा राम्रो पक्ष आयो। सँगसँगै पोडकास्टको जो स्वामीजीले मलाई लिङ्क पठाउनु भएको अन्तर्वार्ता थियो, त्यो अन्तर्वार्ता पनि मैले चाखिदिएर सुनेँ। त्यहाँ एउटा कुरा मलाई इन्ट्रेस्टिङ लाग्यो, त्यो बारेमा हामीले पनि बोलिरहेको थियौँ, तर हामीले बोल्नु र स्वामीले बोल्नुमा फरक पर्छ। त्यस चिजलाई चाहिँ कसरी चाहिँ उपायमा लैजाने होला जुन स्वामीले त्यहाँ भन्नुभएको छ, त्यही स्कार्पियोलाई पार्टीपट्टि 10 लाख पर्छ, वारिपट्टि आयो भने 40 लाख पर्छ, यसलाई चाहिँ जसरी अघि ट्रेनको 8 लाख रक्सौलमा जुन गाडीको 8 लाख पर्छ, त्यो गाडी वीरगन्जमा आउन साथ 60 लाखको हुन्छ। 5 किलोमिटरको फासलामा, 5 किलोमिटर भनौँ, बोर्डरको भनौँ त अझ कम छ, 2 किलोमिटर यतै आयो भने पनि त्यसको 8 लाखको 60 लाख हुन्छ। अन्याय होइन हजुर डाक्टर साहब, अन्याय। अघिको जुन एउटा स्वामीजीले उपाय बताइदिनु भयो, यहाँ चाहिँ के उपाय दिन चाहनुहुन्छ यिनीहरूलाई? हेर्नुहोस्, दुईवटा उपाय छ। एउटा उपाय त के छ भने, अहिले जुन युरोपियनहरूले जुन उपाय गरेँ नि, म डाक्टर साहबले मेरो इन्टरभ्यूहरू म पठाउँला लिङ्क, मैले धेरै वर्षदेखि युरोपियन युनियन, जब युरोपमा गएँ र मैले युरोपियन युनियन हेरेँ, ट्राभल गरेँ। अब जर्मनीबाट फ्रान्स गए ट्रेन, फ्रान्सबाट स्विजरल्यान्ड गए, थाहै हुँदैन, इट लुक्स लाइक वान कन्ट्री, है। र पहिला जुन बोर्डरमा, जस्तो हामी बोर्डरमा भन्सार छ, सशस्त्र पुलिस छ, आर्मी छ, त्यस्तै जो स्टेसनहरू थियो बोर्डरमा, मलाई देखेर यति खुसी लाग्यो। हेर्नुहोस्, जर्मनी, इङ्ल्यान्ड र फ्रान्स इतिहास हेर्नुहोस् त, सधैँ लड्दै आएको कन्ट्री हो, सधैँ लड्दै आएको, एकअर्कालाई आलोचना गर्ने, गाली गर्ने, लड्ने, होइन। दुईवटा ग्रेट वारै, फर्स्ट ग्रेट वार र सेकेन्ड ग्रेट वारै पनि भयो, होइन। त्योभन्दा पहिला 5000 वर्षदेखि लड्दै आएका थिए, अहिले यिनीहरू वान कन्ट्री भइसके। फ्रान्सबाट जर्मनी आउँदाखेरि थाहा हुँदैन कि म जर्मनीमा छु कि फ्रान्समा छु, भिसा पनि एउटा भिसाले, एउटा भिसाले काम दिइराखेकै छ। फ्रान्सका मान्छेले जर्मनीमा आएर काम गर्न सक्छ, व्यापार गर्न सक्छ, सामान लिएर जाँदाखेरि भन्सार, जहाँ भन्सार थियो, मलाई देखेर डाक्टर साहब यति खुसी लाग्यो, जहाँ मिलिट्री बस्थ्यो र जहाँ भन्सार थियो बोर्डरमा, त्यहाँ अहिले बच्चाहरूको खेल्ने घर छ, र त्यहाँ चाहिँ पुस्तकालय छ, र त्यहाँ चाहिँ सङ्गीत
का कार्य ऊ छ सङ्गीत मन्दिरहरू छ टेम्पल अफ म्युजिक छ मलाई कति खुसी लाग्यो जहाँ आर्मी बस्थ्यो त्यो आज सङ्गीत बजिरहेछ अनि मलाई प्रेरणा के लाग्यो भने यो वाइ नट एसियन युनियन जब युरोपियन युनियन बन्न सक्छ भने एसियन युनियन किन नबन्ने होइन एसियन त झन् गरिबी रे हामीले चाइनामा अहिले वर्ल्डको चिपेस्ट चिजहरू भन्छ चाइनिज इन्डस्ट्री यस्तो छ कि त्यहाँ जतिको सस्तो अहिले संसारमा कसैले सामान बनाउन सक्दैन एक त लेबर सस्तो छ त्यहाँ र मास प्रोडक्सन हुन्छ त्यसले गर्दाखेरि कस्ट अफ प्रोडक्सन धेरै कम छ त त्यति कम प्रोडक्सन रेटमा प्रड्युस भएको चिजहरू पनि जब त्यो एसियाको अरू कन्ट्रीमा जान्छ महँगो भइहाल्छ किन भन्सार ट्याक्स पनि एउटा हुनुपर्ने नि होइन नगरपालिका कर भन्सार भ्याट माई गड है 8 लाखको गाडीलाई 60 लाख बनाइदिने यो त 21वीं शताब्दीको अन्याय म भन्छु यो हामीहरूमाथि चाहिँ ठुलो अन्याय हो जुन कुरा 8 लाखमा 1 किलोमिटर उता पाइरहेछ 1 किलोमिटर आउन साथै नेपाली गरिबी जबकि इन्डियाभन्दा हामी गरिब छौँ चाइनाभन्दा हामी धेरै गरिब छौँ इन्डियाभन्दा पनि हामी गरिब छौँ त्यो भुटानभन्दा गरिब भइसक्यो लाज के भन्नु हाम्रो थ्री टाइम धनी भइसक्यो भुटान कसैले लाज छैन यहाँ त लाजै छैन नि लाज एक लज्जा प्रत्यज्जा सर्वत्र सुखी भयो हाम्रो सिद्धान्त के भने एउटा लाज पचाइदिउँ सधैँ सुखी रह लाज मान्नुपर्ने नि भुटान एसियाको सबभन्दा पुरेस्ट कन्ट्री थियो जब म पढ्थेँ स्कुलमा मैले सामान्य ज्ञानमा पढेको एसियाको पुरेस्ट कन्ट्री कुन हो भने भुटान थियो आज हामीभन्दा 3 टाइम्स रिच भइसक्यो जस्तो यो स्वामीजी यो वेददेखि पुराण हुँदै मनुस्मृतिसम्म आउँ र महिला विभेद र यो छुवाछुतको जुन कुरो छ नि यो वाङ्मयको आधारमा अलिकति प्रश्न पार्नु यो त कस्तो छ यो सङ्कुचित मनोवृत्तिले बनेको हो होइन छुवाछुतको यो यही भने नि मैले इगो छ नि जातीय अहङ्कार म बाहुन सर्वश्रेष्ठ म क्षत्रिय म जन्मेकै राज्य गर्नलाई सबै मेरो चाहिँ प्रजा होइन यो जुन जातीय संस्कार छ र अहङ्कार छ जातीय इगो छ यो अब विलीन हुनुपर्छ र डाक्टर साहब एउटा खुसीको कुरा के छ भने साइन्स र टेक्नोलोजी र एडुकेसनले गर्दाखेरि यो बिस्तारै कम हुँदै गइरहेको छ थोरै बाँकी छ अहिले पनि थोरै बाँकी छ तर अहिले धेरै कम भइसक्यो तपाईँ हामी बच्चा हुँदाखेरि जुन थियो मन्दिरमा चाहिँ शूद्रलाई पस्न दिन्थेन होइन देख्ने आज त त्यो छैन आज त पसिराखेका छन् त्यस कारणले तर अहिले पनि विभेद छ मेरो डाक्टर विभेदका कुरा सुन्नुहोस् पशुपतिनाथको बोर्डमा लेख्छ हिन्दूहरूको प्रवेशको लागि मात्र त्यो भयङ्करै भएन त त्यो पनि हुन्छ धर्म पनि त्यस्तो हुन्छ त्यस्तो हुन्छ हुनुपर्छ कुनै चर्चमा हामीलाई रोकेको छैन भ्याटिकनमा म गएर आएँ मलाई त रोकेन त हिन्दू भएर भ्याटिकनमा किन आउने भने म मुसलमानहरूको सबभन्दा ठुलो जुन दुबईमा जुन मस्जिद छ 80 करोड रुपियाँको त्यहाँ मलाई रोकेन जानलाई म त्यो माला लगाएर गएँ त्यो हिन्दू छ त प्रवेश गर्न पाउँदैन त भनेन होइन म कश्मीरमा जहाँ उहाँ हजरत मोहम्मद साहबको बाल राखेको छ कपाल राखेको छ त्यहाँ म गएँ त्यहाँ म ध्यान गरेँ मलाई ध्यान लाग्यो त्यहाँ बहुत एनर्जी छ तिमी हिन्दू हो आउनु पाउँदैन भनेन भने पशुपतिनाथमा हामी किन भन्ने यो हाम्रो क्षुद्रता हो एक र अर्को कुरा हिन्दू नि भन्ने हो भने इस्कनका जुन फलोवर छन् विदेशीहरू त्यो हामीभन्दा 10 गुणा बढी ठुलो हिन्दू छन् एकादशीका व्रत गर्छन् बिहान 4 बजे उठेर गीताको पाठ गर्छन् 3 चोटि कृष्णको आरती गर्छन् त्यो गोरा छाला भएका हुनाले मात्रै उनीहरूले पस्न दिँदैन इस्कनको मन्दिरहरू मैले डिजाइन गरेको छु इस्कनसँग मेरो बडो राम्रो सम्बन्ध छ उनीहरूलाई लिएर जाँदाखेरि पनि पस्न दिँदैन बा भाइ त्यो एकादशी व्रत गर्ने सबै व्रत गर्ने कुन दिन के खानुपर्छ हामीलाई थाहा छैन उनीहरूलाई थाहा छ यो दिन सकरकन्द मात्रै खाने यो दिन चाहिँ यो नखाने प्याज लसुन खाँदैन हामीभन्दा 10 गुणा ठुलो हिन्दू छ त्यो खालि छाला गोरो भएको उनीहरूले पस्न नदिने अन्याय भयो भनेर म कराइराखेको छु यो बोर्ड हट्नुपर्छ मन्दिर सबैको लागि हुनुपर्छ
जसको श्रद्धा छ सबैले जानिदिनु पर्छ। सही हो। एउटा इतिहासको प्रसङ्ग, म इतिहासको विद्यार्थी भएको हुनाले इतिहासकै प्रसङ्ग आइहाल्यो। अर्को एउटा थप पनि म यसमा विमर्श होस् भन्ने चाहन्छु, त्यो के भने जुन जङ्गबहादुरमाथि जुन कुरा भनियो नि, जङ्गबहादुरको तर्क चाहिँ के थियो भने स्वामीजी, 1814-16 जुन नेपाल अङ्ग्रेज युद्ध भयो त्यतिबेर भीमसेन थापाले ब्रिटिस इन्डियन प्रिन्सेसहरूसँग, इन्डियन मोनार्कहरूसँग चाहिँ सहयोग मागे, त्यो नभएपछि जङ्गबहादुरले त्यो रिभेन्ज स्वरूप त्यो गर्न बाध्य हुनु परेको भन्ने इतिहासका पानामा अर्को एउटा कोण पनि देखिन्छ नि, यसमा सेयर गर्न चाहनुहुन्छ? होइन, यो यस्तो छ, यो अङ्ग्रेज र जुन यिनीहरूको जुन सम्झौता भयो नि, सुगोली सन्धि जुन भयो नि, अब इन्डिया त त्यो बेला विभाजित भइसकेर छोटो छोटो रजौटाहरू थिए र विदेशीहरूले आएर देखे यहाँ अङ्ग्रेजहरू किन आएका थिए, यहाँ राज्य गर्न आएको होइन, व्यापार गर्न पैसा कमाउन आएको थिए। यिनीहरू यहाँ किन बसे, यसको पछाडि कारण के छ त हजुरले बुझ्नुभयो भने, यत्रो जुन फ्रेन्चले, पोर्तुगालिजले, ब्रिटिसले सबैले शासन गरे नि, जो आए सबैले शासन गरे, कारण के हो भने यिनीहरू आएका पैसा कमाउन थिए, किनभने यो हाम्रो जुन क्षेत्र थियो, यो नेपाललाई पनि पुरानो इतिहासहरू भने यो नागार्जुन पर्वतलाई के भनिएको छ बुद्ध साहित्यमा भने माउन्ट अफ एफ्लुएन्स, समृद्धिको पहाड, हामी समृद्ध थिए, इन्डिया पनि सुनको चरा भन्थ्यो त्यसलाई, होइन गोल्डन वर्ल्ड भन्थ्यो, लुट्न आएका उनीहरू, लुट्न आएका यहाँ बसे कुन कारणले, तिनवटा कारणले, एउटा कारण के भने देखे कि इन्डियनहरू लड्न सक्दैन, बुद्ध र महावीरका अहिंसा परमो धर्म है लड्न सक्दैन यिनीहरू, एक देखे। अर्को के देखेँ भने एक कारण यो होइन, अत्यन्त फर्टाइल ल्यान्ड छ, होइन इन्डस्ट्रीको यत्रो सम्भावना छ, यत्रो ठुलो मार्केट छ, यत्रो ठुलो मार्केट, चिया मात्रै नेपाली इन्डियाले चिया खान्थेन नि, लिप्टन र ब्रुबोर्नले इन्डिया अमेरिका इङ्ल्यान्डबाट आएर अरबौँ रुपियाँ त चियाबाट कमाए। इतिहास पढ्नु होला डाक्टर साहब, हामीलाई चिया खान गाह्रो थियो, चिया खान्थेन, हामी चिया खाने पानी थिएन, हामी त मही खान्थ्यौँ, अनि कागती पानी, लस्सी खान्थ्यौँ, दही अरू खान्थ्यौँ, तर चिया खाने पानी थिएन। यहाँ इतिहास पढ्नुहोस्, चिया जब यिनीहरूले ल्याए देखे कि यत्रो ठुलो मार्केट छ, बाफ्रे, इङ्ल्यान्ड त सानो मार्केट हो नि। लिप्टन र बुकबर्नले के गर्यो भने रेलवे स्टेसनमा चियाको स्टल बनाए, ठेलामा चियाको स्टल बनाए, चिया खाने मान्छेलाई गिफ्ट दिने, होइन टेबल ल्याम्प दिने, यो दिने, के गिफ्ट दिने, चिया खाऊ यसले तिमीलाई फुर्ती आउँछ भन्ने बताउने, यसले तिमीलाई जाँगर आउँछ, रुगा निको हुन्छ भने प्रचार गर्ने, र जसले चिया खाइदियो त्यसलाई चाहिँ गिफ्ट पनि दिने, चक्लेटको पट्टा दिने र एकपट्टि चिया पनि दिने र चिया कसरी पकाउने त्यो भिडियो पनि दिने। यसरी आज हामी नेपाली बिना चियाको बाँच्न सकिरहनु सक्दैन, कत्रो पैसा गयो बित्तिकै चिया, उठ्ने बित्तिकै सबभन्दा पहिला चिया खानुपर्ने। र डाक्टर साहब, धेरै अगाडिको कुरा नगरौँ, मै बच्चा हुँदाखेरि म जनकपुरमा हुर्केको, जनकपुरमा जन्मेको, मेरो गाउँको वरिपरि कहीँ चिया पसल थिएन, चिया थिएन। मेरो बुवा काठमाडौँ बस्नुहुन्थ्यो, उहाँको चिया खाने सहरमा बस्ने बानी, गाउँमा कोही चिया खान्थेन। अनि जब काठमाडौँ गाउँमा आउनुभयो अनि के भन्नु, मलाई त चिया चाहिन्छ, चिया खानु पऱ्यो, चिया त ओलिपरि कसै नामै सुनेको थिएन चियाको, चिया अनि चियाको पत्ती किनेर चाहिँ जयनगरबाट मगाइयो, जयनगर बोर्डर छ नि, जयनगर चियाको पत्ती बजायो, हजुरआमालाई चिया बनाऊ भन्नुभयो, कसरी भने दुध र पानीमा बनाए, उहाँले के गर्नु भने एक बटुवा दुधमा त्यो चियाको पत्ती हालेर त्यो तस खिर बनाए जस्तै त्यसलाई चिनी हाल्यो। मैले बच्चा हुँदाखेरि मैले चिया खाएको थिएन, सुनेको थिएन, नाम जाना थिएन, होइन आज मेरो गाउँमा गएर हेर्छु, सानो सानो बच्चाहरूलाई ओछानैमै बिहान चिया चाहिन्छ,
हेर्नुहोस् यो म 81 वर्षको मात्रै हो, मेरो 70 वर्षको जीवनमा यसो परिवर्तन भयो। घर घरमा रक्सी आयो, मेरो गाउँ जुन मेरो गाउँ छ जनकपुरमा त्यो पुरा सात्विक गाउँ, मेरो हजुरबुवाहरूले प्याज लसुन गाउँमा आउनु दिनुहुन्थेन, गाउँमै निषेध थियो है। मुसलमानहरूको टोलामा खान्थे, त्यो त मुसलमान टोला भन्दा यता प्याज लसुन निषेध थियो, माछा मासुको त कुरै छोडिदिनुहोस्। गाउँमा मेरो गाउँमा 7-8 पोखरी तलाउहरू थियो, मेरो पनि 2-3 पोखरीमा यति माछा थियो कि माछाले भरेको थियो, मार्न पनि एलाउड थिएन, खान एलाउड थिएन। आज त्यहाँ घर गाउँ होल गाउँमा बिना माछाको कोही खाना खाँदैन, भातै खाँदैन होइन, र बिना चियाको बेडबाट चाहिँ उसले दिसै हुँदैन चियालाई खाइक। अब यो 60 यो कसले बिगारे, अङ्ग्रेजहरूले बिगारे होइन, यो सिकाए न हामी कहाँ हेर्नुहोस् न मैदा थियो होइन, हामी त पिठो खान्थ्यौँ, मैदाकोले ल्याए उनीहरूको मिल चलाउन ल्यायो, हामी मही खान्थेँ दुध खान्थेँ, चियाकोले ल्याए यिनीहरू ल्याए, हाम्रो बानी बिगारे सबै है। अब यो हाम्रो जीवनका यो सब आवश्यक अङ्ग बनिसक्यो, यसको बिना हामी बाँच्नै सक्दैन। जस्तो यो अहिंसामा महावीर र बुद्धको पनि स्वामीजीले नाम लिनुभयो, अहिंसक नीतिले गर्दा हामीहरू परावलम्बी हुन पुग्यौँ अन्तत भन्ने खालको कुरा आयो, तर अहिंसाकै माध्यमबाट फेरि गान्धीले भारत मुक्त गराएको भन्ने पनि छ नि होइन स्वामीजी? त्यसमा पनि मेरो अलिकति रिजर्भेसन छ, गान्धीजीले मात्र गएर इन्डिया स्वतन्त्र भएको होइन, सुभाषचन्द्र बोसको पनि ठुलो हात छ। सुभाषचन्द्र बोसले जो आजाद हिन्द फौज गर्नु हो, खडा गर्नु हो, लड्न सिकाउनु भयो इन्डियनहरूलाई होइन, उहाँले चाहिँ ऊ आजाद गराइलिनु, अन्डमान्डीको बारेमा त आजाद गराइलिनु भएको थियो, आसामका केही क्षेत्र आजाद गराइलिनु भएको थियो होइन, हामी लडेर स्वतन्त्रता लिनुपर्छ भन्ने उहाँको थियो। उहाँले खालि के भन्थ्यो त्यो इन्डियन आर्मीमा विद्रोह भयो भने सिद्धियो, अधिकांश त इन्डियन थिए या गोर्खा आर्मी थिए, यसमा हामीले विद्रोह सुभाषचन्द्र बोसको के थियो भने यसमा हामीले विद्रोह सुलाउन सक्यो भने खत्तम भयो होइन हुन्छ। अङ्ग्रेजहरू डराए किनभने आर्मी विद्रोह भयो भने त हामी सबै मारिन्छौँ, इज्जत साथ जान सकिँदैन यहाँबाट। सुभाषचन्द्र बोसको यो खुद्दीराम बोस यो शहीद भगत सिंह यिनीहरूको पनि देन छ, हिंसक क्रान्ति गर्नेहरूको पनि देन छ। अङ्ग्रेजहरूले के देख्यो भने अब यो गान्धीको चाहिँ अहिंसक भयो भने हामी इज्जत साथ बस्न सक्छौँ यहाँ है। इन्डिया छोडिसकेपछि उनीहरूले कमनवेल्थ बनायो नि, अङ्ग्रेजहरू इन्डियामा बिना भिसाको बस्न सक्ने नियम थियो, इन्डियनहरू पनि इङ्ल्यान्डमा जान सके, पछि न हट्यो, पहिला त कमनवेल्थ यो हाम्रो जहाँ जहाँ हामीले राज गरेका छौँ त्यो हाम्रो कमन इट वाज ए डिप्लोमेसी। त्यसैले खालि गान्धीले गरेर आजाद भएकोमा मेरो रिजर्भेसन छ, गान्धी वाज वन अफ द रिजन जरुर हो, र इङ्ल्यान्डमा भाग्यले के भयो भने लेबर गभर्मेन्ट बन्यो, यदि कन्जर्भेटिभ गभर्मेन्ट भएको भए गान्धीको मार्दै थियो गान्धीलाई होइन, त्यो लेबर गभर्मेन्ट बन्यो, देवर लिबरल होइन, उनीहरूलाई चाहिँ अलि समाजवादी दर्शन थियो, त्यस कारणले इन्डिया स्वतन्त्र। त्यो गान्धीजीको देन छ देन छैन म भन्दिनँ, त खालि गान्धीकै देन छैन, सुभाषचन्द्र बोसको पनि त्यतिकै देन छ, जो अवमूल्यन भइरहेको छ, त्यसको इभ्यालुएसन भइरहेको छैन। अब अहिले जस्तो त्यहाँ बिजेपीको ट्रेन आयो नि त, त्यो ट्रेनले त्यो स्वामीजीले अपेक्षा गर्नुभएको कुरामा अलिकति परिवर्तन आउँछ कि? कस्तो विदेशीको ट्रेन? जस्तो बिजेपी ट्रेन आइरहेको छ नि त अहिले होइन, बिजेपीको ट्रेनमा हेर्नुहोस् 2-3 कुरा धेरै राम्रो छ। एउटा त के हो भने इन्डिया हेज बिकम द 5th इकोनोमी, र अहिले उहाँले जो इन्डियाको कहीँ गिन्ती नै थिएन, वर्ल्ड इकोनोमीको लेभलमा कहीँ गिन्ती नै थिएन, अहिले 5th इकोनोमी भन्नु भने इङ्ल्यान्डभन्दा इकोनोमी राम्रो भइसक्यो इन्डियाको होइन, भइसक्यो। र मोदीजीको जुन प्लान छ र जो ढङ्गले उनीहरू बढिराख्नु भएको छ, 4 वर्षभित्र यो वर्ल्ड ब्याङ्कले पनि मानिसक्यो इन्डिया इज गोइङ टु बिकम 3rd इकोनोमी, अमेरिका चाइना इन्डिया विल बिकम 3rd इकोनोमी होइन, त्यो सबैले मानिसक्यो वर्ल्डमा। अहिले 4 वर्षभित्र जुन ढङ्गले इन्डियामा आर्थिक उन्नति भइरहेको छ, जुन ढङ्गले प्रगति भइरहेको छ, त्यो बिजेपीले
सुतिसकेको राष्ट्रलाई तपाईँ हामी तपाईँ त इन्डियन सबै पढिराखेका हुन्छौँ। विवेकानन्दले कन्याकुमारीमा गएर सपना देख्नुभएको थियो, पढ्नुभयो होला डाक्टर साहबले, कि हिन्दू जाति जागृत हुन्छ एक दिन र इन्डिया पनि एक दिन चाहिँ विश्व गुरु हुन्छ भन्ने सपना देख्नुभएको थियो त्यहाँ उसमा उसमा के भन्छ कन्याकुमारीमा त्यो विवेकानन्द रक छ अहिले त्यहाँ विवेकानन्दको ठुलो मन्दिर बनाए त्यहाँ गएर उहाँले सपना देख्नुभएको थियो। त्यो सपना चाहिँ मोदीजीले पुरा गरिराख्नु भएको छ। इन्डिया इज बिकमिङ वर्ल्ड पावर होइन। अहिले G20 को त्यत्रो राम्रो ठुलो इन्डियाले फर्स्ट क्लास जो कन्फरेन्स गर्यो सबै मान्छे दङ्ग परे होइन। र इकोनोमिक ट्रेन अहिले जुन इन्डियाको जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भइरहेछ रोडहरू हेर्नु भने इट इज बिकमिङ लाइक अमेरिकन रोड्स। दिल्लीबाट बम्बई तपाईँले ड्राइभ गरेर 9 घन्टामा पुग्न सक्नुहुन्छ जो 2 दिन लाग्थ्यो। तर यो इन्डियन मतदाताहरूले त्यसमा यथोचित मूल्याङ्कन गरे जस्तो पाइएन योचोटिको निर्वाचनमा। सुन्नुहोस् न, मतदाता त कस्तो हुन्छ भने जातीय नारा होइन, क्षेत्रीय नारा, भाषाको नारा र चुनावको समयमा नेपालको चुनावमा त तपाईँ देख्नुभएको होला राम्रोसँग कि फैसला जब यहाँ भन्छ नि 2 दिन पहिला प्रचार बन्द हुन्छ त्यसलाई के पिरियड भन्छ साइलेन्ट पिरियड मौन पिरियड होइन। साइलेन्ट पिरियडमा कति नोट कसले दिने त्यति कति भोट त्यसले पाउने। साइलेन्ट पिरियडमा असली निर्णय हुन्छ होइन, खोला बग्छ नि पैसाको। यहाँ प्रदीप गिरी बस्नुहुन्थ्यो, उहाँ भन्नुहुन्थ्यो जुन दिन यहाँ धेरै सांसदहरू बस्नुभएको थियो, किशुनजी पनि बस्नुहुन्थ्यो, उहाँ प्रदीप गिरीजीलाई मैले सुनाउनुहुन्थ्यो जुन दिन घोषणा चुनावको हुन्छ त्यही दिनदेखि मेरो जति कार्यकर्ता छन् नेपाली कङ्ग्रेसका त्यो दिनदेखि बिना मासुको बिना रक्सीको भात खाँदैन। त्यही दिनदेखि चुनाव 23 गते हुने हो, साउन महिनामा यो जुन दिन घोषणा भयो मेरो सबैको कार्यकर्ता हुन्छ, झोले कार्यकर्ता बिना त कोही जित्दैन चुनाव। प्रदीपजी त फ्रेङ्क मान्छे, इमान्दार मान्छे, सच्चा मान्छे हुनुहुन्थ्यो। उहाँले मलाई भन्नुहुन्थ्यो चुनाव घोषणा भएकै दिनदेखि नेपाली कङ्ग्रेसका मेरा जति कार्यकर्ता छन् त्यो दिनदेखि बिना मासुको बिना रक्सीको भात खाँदैन। यो मैले व्यवस्था गर्नुपर्छ, यदि चुनाव जित्नु हो भने मैले व्यवस्था गर्नुपर्छ। सबैको मोटरसाइकलमा पेट्रोल पम्पलाई बन्द दिनुपर्छ, पेट्रोल राख, नाम लेख, हामीले तिर्छौँ होइन, फ्री पेट्रोल गरिदिनुपर्छ कार्यकर्ता, आज पनि भइरहेको छ। त्यस कारणले चुनावको जुन निर्णयहरू हो त्यसमा जातीयता कत्रो ठुलो रोल खर्च तपाईँ हेर्नुहोस्। यादव क्षेत्र छ भने यादवै उठाउनुपर्छ होइन, कायस्थै उठाउनुपर्छ, थारू छ भने थारू भागहरू जित्नै सक्दैन होइन। अब यो यत्रो जातीयता, क्षेत्रीयता, भाषा यत्रो ठुलो यो अस्त्र छ र त्यो त्यही दिनको लागि राजनीतिहरूले पैसा कमाउँछन्। त्यही 2 रातको लागि 2 रातमा त्यो करोडौँ अरबौँ रुपियाँ बाँटिन्छ, अरबौँ करोड होइन अरबौँ। एकजना मतदा नेता गाउँले जो नेताहरू हुन्छ मसँग 50 भोट छ, ल एक भोटको कति 1000 ल 50,000 यो छ कि छैन भन्नुहोस् न, त्यो पक्का छ। अब हामी अन्त्यमन्त्यमतिर पनि आउनु लाग्यौँ कि जस्तो लागिरहेछ मलाई। स्वामीजीसँग धेरै जिज्ञासाहरू त थिए तर 1 घन्टाको समय हामीलाई अपर्याप्त नै हुन्छ, प्रष्टै छ। यो प्राण प्रतिष्ठान जो गरियो नि अयोध्यामा त्यसमा चाहिँ शङ्कराचार्यहरूको भिन्न मत पाइयो, एउटा सन्त व्यक्तिको हिसाबले स्वामीजीले कसरी व्याख्या गर्नुहुन्छ यसलाई? हेर्नु, शङ्कराचार्यजीको आफ्नै प्रायोरिटी छ, नेताहरूको आफ्नै प्रायोरिटी हुन्छ होइन। मोदीजीलाई चुनाव अगाडि प्राण प्रतिष्ठा गराएर भोट लिनु थियो होइन, ठुलो एचिभमेन्ट भयो नि, प्राण प्रतिष्ठा भयो। एक त ढिले पनि भइराखेको थियो, सबै हिन्दूलाई पनि इच्छा थियो र छिटो होस्, र बिजेपीलाई चुनावमा भोट लिनु थियो, प्राण प्रतिष्ठाले होइन भोट लिनु थियो। एक यो भयो। अब शङ्कराचार्यजीहरू पनि जुन हुनुहुन्छ उहाँहरू बडो पुराना पन्थी हुनुहुन्छ, बडा पुराना पन्थी हुन्छ। यो सूर्य उत्तरायण हुनुपर्छ,
यो मन्दिरको माथि मुस्तुल नराखिकन प्राण प्रतिष्ठा गर्नु हुँदैन, उहाँहरूको बडो शास्त्रीय विवेचनाहरू छ, उहाँको आफ्नै ऊ छ, फेरि रिस छ कि मेरो कुरा मानिदिनु भएन। दे आर आवर पोप्स, हिन्दूहरूको पोप हुनुहुन्छ नि, पोपलाई जस्तो हुन्छ सबै क्रिस्चियनले मान्नुपर्छ, उहाँहरूलाई पनि लाग्छ कि सबै हिन्दूले हामीलाई मान्नुपर्छ होइन, किन भोट हाम्रो हातमा छ, त्यस कारणले उहाँहरूले पनि अलिकति अहङ्कार प्रवृत्ति गरेर आफ्नो कुरा माथि राख्न खोज्नुभयो। तर जब चुनाव भोट हुन्छ, व्यापारीले नोट देखेपछि र राजनीतिकले भोट देखेपछि सबै बिर्सिन्छ, सबै बिर्सेर उहाँले चाहिँ चुनाव नजित्नलाई अहिले राम मन्दिरको उद्घाटन गराउने, हुन त कम्प्लिट भएको थिएन मन्दिर, अहिले पनि कम्प्लिट भएको छैन, बन्दै थियो, तर त्यसलाई चुनाव अगाडि नै गर्नुपर्छ भन्ने एजेन्डा बिजेपीको भएको हुनाले भयो त्यो। अब शङ्कराचार्यले कडाइ राखुन् कसले सुन्छ। म अन्त्यतिर आएँ स्वामीजी, समाजलाई के बदलिएकै मान्नुहुन्छ? हाम्रो समाज के बदलिएको छ, कस्तो छ? तपाईँ जस्तो विद्रोही व्यक्तिहरू पनि त छन् यही समाजमा, म जस्तो व्यक्ति पनि त छ नि होइन, हामी त केही त बदलिराखेको छ समाज होइन, बुझ्नुहोस् न त, यही तपाईँले 2017 सालपछि यस्तै बोल्नुभएको भए अहिले बाँच्न दिन्थे? बोलिराख्नु भएको छ नि, विरोध त गरिराख्नु भएको छ, मैले पनि बोलिराखेको छु, विरोध गरिराखेको छु, त पनि हामीले बाँचिराखेकै छौँ होइन। त्यस कारणले समाज उद्धार अवश्य भएको छ, पहिलेभन्दा धेरै उद्धार भएको छ, तर धेरै परिवर्तनको अपेक्षा छ। सबभन्दा नेपाली समाजको सबभन्दा कलङ्क गरिबी हो। तपाईँले राक्षा जुन कुरा उठाउनुभयो, युवाहरू पलायन भइराखेको छ, यो चाहिँ यो देशको सबभन्दा ठुलो दुर्भाग्य हो। वर्ल्डले ब्रेन ड्रेन भन्छ कि हाम्रो देशको बुद्धिजीवी बाहिर नजाओस् होइन, अमेरिकाले त इन्टेलेक्चुअलहरूलाई त्यसै ग्रिन कार्ड दिन्छ, कोही विद्वान छ, कोही चाहिँ लेखक छ, कोही सङ्गीतज्ञ छ भने प्रतिभाशालीलाई त्यसै दिन्छ, कोही व्यापार आएर गएर त्यहाँ $1,000,000 म इन्भेस्ट गर्छु भने तुरन्तै दिन्छ, हामी कहाँ त्यो केही प्रावधान छैन। आफ्नै प्रतिभाशाली व्यक्तिलाई हामीले रोजीरोटी दिन सक्दैनौँ, गीतकार पनि विदेशै भाग्छ होइन, पेन्टर पनि विदेशै भाग्छ, इन्जिनियर पनि विदेशै भाग्छ, डाक्टर पनि विदेशै भाग्छ, हामी कहाँ आफ्नै प्रतिभालाई जोगाउने क्षमता छैन, बुद्धि छैन भनौँ, क्षमता छ बुद्धि छैन होइन। हामीले त बाहिरको पैसा हेर्नु डाक्टर साहब, कोही देश धनी भएको कसरी छ भने विदेशी सम्पत्तिलाई स्वागत नगरिकन चाइना पनि धनी भएन, माओसेतुङको टाइममा चाइना कहाँ धनी थियो, तेन्सिङ प्याङले जुन उसले निकाले कि ढोका खोले, उसले के भन्यो भने बिरालो कालो सेतो नो मतलब मुसा समाउनु पर्छ, मुसा समात्नु पर्यो, वाह क्या, यो नीति नेपालले पनि ल्याउनु पर्छ, यो बुढालो बिरालोको रङ हेर्नु भएन कि उसको कर्म हेर्नु पर्यो। अहिले नेपालले जसरी दुबई कसरी बन्यो विदेशी मनीले बन्यो, सिङ्गापुर कसरी बन्यो विदेशी मनीले बन्यो, चाइना कसरी बन्यो लिबरल इकोनोमी गरेर वर्ल्डभरिको इकोनोमीलाई वेलकम गरेर बन्यो होइन। हामी कहाँ तपाईँको नागरिकता नभइकन गाडीको लाइसेन्स पनि दिँदैन, एक घर पनि बनाउन सक्नुहुन्न, केही व्यापार गर्न सक्नुहुन्न, नागरिकता सजिलै पाइँदैन, नागरिकता सजिलो पाइँदैन, ग्रिन कार्डको सिस्टमै छैन। मैले यति भने प्रतिभाशाली मान्छेलाई नेपालमा ग्रिन कार्ड दिउँ, मैले 10 वर्षदेखि यो कुरा उठाइरहेको छु, प्रतिभाशाली व्यक्ति छ, ब्रेन आएपछि नै आउँछ, पैसा आउँछ, सबै आउँछ, ग्रिन कार्डको सिस्टमै छैन, कसैले पनि नदिउँ। नागरिकतालाई तिनीहरूले यस्तो बनाएको छन् कि बाफ रे बा के भन्ने होइन, अब अहिले इन्डिया र म दुईवटा सहरको मात्रै कुरा गर्छु, तिन चाइनाको दुई सहर र इन्डियाको दिल्ली र बम्बे, यसको जुन ब्ल्याक मनी छ, जो ब्ल्याक मनी वर्ल्डमा गइरहेछ अहिले, त्यो अमेरिकामा गइरहेछ, इङ्ल्यान्डमा गइरहेछ, अहिले इन्डियनहरू नि बिजनेस म्याग्नेट हो अमेरिकामा पनि इङ्ल्यान्डमा पनि, चाइनिजहरू नि हो, चाइनिजहरूले नि सारा क्यानाडामा अमेरिकामा मैले देखेँ त्यो रियल इस्टेट सबै उनीहरूले क्याप्चर गरिसक्यो,
पैसा लगाएर उनीहरूले अमेरिकाले वेलकम गरिराखेछ. मनी इज नट ब्ल्याक एन्ड व्हाइट, मनी इज मनी, पैसा आउनुपर्छ होइन. नेपालले यदि पैसालाई स्वागत गर्यो भने इन्डियाको बम्बे र दिल्लीमा जति पैसा छ त्यति पैसाले नेपाल बन्छ. इन्भेस्ट गर्न दियो भने फ्रिली इन्भेस्ट गर्न दियो, खर्बौँ रुपियाँ छ, खर्बौँ रुपियाँ छ. हाम्रो इन्भेस्टमेन्ट पोलिसी एकदम सङ्कुचित छ. हामी इन्भेस्टमेन्ट गर्नेलाई स्वागत गर्दैनौँ. एक एक लाइसेन्स लिनलाई दुई दुई वर्ष झुलाउँछौँ. 15 नेताको घरमा दौड्नुपर्छ झोला लिएर उसले, तब पनि लाइसेन्स पाउँदैन भने कसरी इन्भेस्टमेन्ट आउँछ यो देशमा? यो इन्भेस्टमेन्ट मात्रै एकजना अलिकति लुक क्यान यु जस्तो मान्छे नेपालमा एउटा भइदियो भए नेपाल त 5 स्वर्ग हुन्छ. स्वामीजी मलाई आशीर्वाद दिनुहोला, ली क्वान यु मै हुन्छु कि भन्ने मेरो अभिप्राय पनि छ. होइन, यहाँ मान्छे होइन, मान्छे नभए कुलमानजी जस्तो मान्छे हेर्नुहोस् त, कस्तो प्रतिभाशाली, त्यस्तो प्रतिभाशाली व्यक्ति. त्यो टेन्डेन्सीका मान्छे नेपालमा कम छैन, धेरै छन्, मौकै पाउँदैन. अब होइन, कुलमान टाइपका मान्छे नेपालमा कम छैन. नेपाल भूमि बडो उर्वर छ. यहीँकै इन्जिनियरहरू गएर अमेरिकामा त्यत्रो रिसर्च गरिराखेका छन्, यहीँकै डाक्टरहरूले त्यत्रो अपरेसनहरू, असम्भव अपरेसन अमेरिकामा गरिराखे, नासामा काम गर्न सक्ने, काठमाडौँमा गएर झोछेमा काम गर्न नसक्ने, नासामा चाहिँ काम गर्न सक्ने, जो न्यु रोडमा काम गर्न नसक्ने प्रतिभाको अवमूल्य अनुभव. केही केही समय सिद्धि नै लागिरहेछ. हामी केही खास मैले सोध्न छुटाएको भए प्लिज. मैले भन्छु, प्रतिभा जस्तो लोकमान्जी जस्तो व्यक्ति होइन, जो जसले अन्धकार युगबाट हामीलाई प्रकाश युगमा ल्याइदिनु हो होइन, त्यस्ता व्यक्ति नेपालमा छन् होइन. त्यस्ता व्यक्तिहरूको अवमूल्यन भइराखेको छ. त्यो प्रतिभाको प्रतिभाको कदर हुनु पर्यो, कदर हुनु पर्यो, प्रतिभाको कदर हुनु पर्यो. र बाह्य इन्कमलाई नल्याइकन आजसम्म संसारमा कुनै देश बनेकै छैन. कुनै देशको इतिहास हेर्नुहोस्, इकोनोमिकल ग्रोथ किन भएको छ भने फरेन इन्भेस्टमेन्टले भएको छ. चाहे दक्षिण अफ्रिका बनिरहेको छ, सिङ्गापुर बन्यो, दुबई बन्यो, चाइना बन्यो, हामी केही सिक्नै चाहँदैनौँ होइन. अब यहाँ गाडी किन्नलाई पनि नागरिकता चाहियो होइन, के काम गर्नलाई नागरिकता चाहियो, कसले पैसा लगाउँछ यहाँ? अहिले भन्नुहोस् त, इन्डियाबाट हामीलाई कसैले 50,000 डोनेसन दियो भने आश्रमलाई त्यो पैसा मगाउनलाई हालत खराब हुन्छ. आश्रमलाई पनि 50,000 डोनेसन दिन चाहन्छ, त्यो पैसा पनि हामी चाहिँ ब्याङ्कको थ्रु मगाउन सक्दैन. यत्रो ब्यारियरहरू छ, यत्रो ब्यारियर छ, ब्यारियरमाथि ब्यारियरमा कसरी सम्पन्नता आउँछ होइन? त्यस कारणले सम्पन्नतामूलक व्यक्तिहरू नेपालमा नभएको होइन, यस्ता व्यक्तिहरू नेपालमा धेरै छन् जो कि नेपाललाई सम्पन्न बनाउने लुका निहरू छन् नेपालमा होइन. त्यहाँ म नाम बिर्सिन्छु, तेन्साङपिङ नेपालमा छैन, तेन्साङपिङ नेपालमा पनि छ. त तेन्साङपिङको मूल्याङ्कन यो देशमा भइराखेको छैन, जस्तो कुलमानको मूल्याङ्कन भइराखेको छैन. एकदम प्रसन्नता भयो स्वामीजीसँग कुरा गरेर, धार्मिक व्यक्तिसँग कुरा, आफै पनि एक खालको प्रभाव हामीले पाउँछौँ, एक खालको इनर्जी इन्धन हामीहरूले पाउँछौँ. त्यो नै अपेक्षा गरेर लामो समयदेखि म स्वामीजीलाई यति गरौँ भन्ने सोचाइमा थिएँ. हाम्रो ब्रह्मश्रीको मार्फत जबरजस्ती छिरेँ, स्वामीजी यति सुगम हुनुहुन्छ भन्ने लागेको भए त म पोहोरै आउने रहेछु. पहाड भनिदिएको हुन्छ क्या, स्वामी पनि पहाडै हो भन्दै आउँछ, तर स्वामी यति कमल हो भन्ने मलाई लागेको भए. एक वर्ष अगाडि म यो अन्तर्वार्ता लिन्थेँ र फेरि दोस्रोचोटि यो हुन्थ्यो. यसरी पनि समाज छुटिराखेको छ, ज्ञानी गुणीका विचारहरू यसरी पनि छुटिराखेका छन्. स्वामीजीको पनि निष्कर्ष के भने, केही न केही परिवर्तन त हाम्रो समाजमा आएको छ, तर यो तात्विक र वाञ्छित हुन सकेको छैन भन्ने नै हो. त्यसको लागि एउटा देङ सेवापिङ हाम्रो देशलाई चाहिन्छ भन्ने स्वामीजीको थियो. मैले जबरजस्ती मै लिक्वान्यु पनि भनेको छु, बाँकी मूल्याङ्कन समाजले गर्ने नै छ. फेरि अर्कोचोटि यस्तै लब्ध प्रतिष्ठित व्यक्तित्व लिएर आउने नै छु. आज चाहिँ हामी सबैलाई बिदा दिनुहोला. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते.